सम्पूर्ण देशवासी आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज 2078 साल कार्तिक 25 गतेबाट राष्ट्रिय जनगणनाको कार्य प्रारम्भ हुँदैछ। 110 वर्ष जति लामो इतिहासमा जनगणनाको कार्य लगातार थप विशेषता र थप परिमार्जित परिष्कृत हुँदै आएको छ। यसपल्ट केन्द्रीय तथ्याङ्क विभागले 80 प्रश्नहरूका साथ तपाईँ हाम्रा सामु हाम्रा बारेको विस्तृत जानकारी सङ्कलन गर्न प्रतिनिधिहरू हाम्रो घर आँगनमा आउँदै हुनुहुन्छ। हामीले हाम्रा यथार्थ तथ्याङ्कहरू, जनगणना र अन्य प्रश्नावलीमा भएका विषयहरूको सन्दर्भमा तथ्याङ्क विभागका प्रतिनिधिहरूलाई, गणकहरूलाई जानकारी गराउनु हाम्रो कर्तव्य पनि हो। यस जानकारीले हाम्रो समाज कहाँनेरि छ, हाम्रो विकासको स्तर कहाँ पुगेको छ र कुन क्षेत्रमा हामी कति अगाडि बढेका छौँ, कुन क्षेत्रमा बढी ध्यान दिनुपर्ने आवश्यकता छ, मानव संसाधनको विकास, मानव स्रोतको विकास अथवा अन्य विकासहरूको सन्दर्भमा हामी कहाँनेरि छौँ, हाम्रो आय स्रोत के छ, कस्तो छ, हाम्रो आर्थिक अवस्था के छ, रोजगारीको अवस्था के छ, शैक्षिक अवस्था के छ लगायतका विषयहरू राज्यले जानकारी पाएपछि नै तदनुसार योजना निर्माण गर्न सक्दछ समस्या समाधानका लागि, अगाडि बढ्नका लागि। त्यसर्थ ती कामहरूका लागि तथ्याङ्क अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैका लागि हामी हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना गर्ने गर्दछ। विक्रम सम्बतको हिसाबले 8 अङ्क परेको वर्ष अथवा 58, 68, 78 जस्ता वर्षहरू हाम्रा जनगणनाका वर्ष पर्दछ। यसपल्ट पनि 2078 साल हाम्रो नियमित जनगणनाको वर्ष हो र यस अवसरमा हामी उत्साहपूर्वक जनगणनामा सरिक भइरहेका छौँ। जनगणनामा सहयोग पुर्याउनु हामी सबैको कर्तव्य हो। म सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहपूर्ण ढङ्गले यस कार्यमा सहयोग पुर्याउनु हुन हार्दिक आह्वान आग्रह गर्न चाहन्छु। धन्यवाद।